2031 साल भदौ 13 गते बसेको मन्त्री परिषदका बैठकका निर्णयहरू यस प्रकार छ। 1 नम्बरमा बहुक्षेत्रीय घोषणा पोषण योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनका लागि युरोपियन युनियनबाट प्राप्त हुने 23 मिलियन युरो र युनिसेफ प्राविधिक सहायताको रूपमा युनिसेफबाट प्राप्त हुने 2 मिलियन युरो गरी जम्मा 25 मिलियन युरो करिब 3,67,47,00,000 बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। निर्णय नम्बर 2 मा चाहिँ जर्मनी सरकारबाट पावर डिस्ट्रिब्युसन स्ट्रेन्थनिङ प्रोग्राम अन्तर्गत प्राप्त हुने 10 मिलियन युरो करिब 1,46,00,00,000 अनुदान सहायता स्वीकार गर्ने। तेस्रो निर्णय चाहिँ ज्यान मार्ने उद्योग मुद्दाको पीडित बिन्दुवासिनी कंसाकारको उपचारमा खर्च भएको रकम मध्ये फैसला बमोजिम मनासिब माफिक क्षतिपूर्ति रकम उपलब्ध गराउने र उक्त रकम प्रतिवादीबाट असुल उपर गरी पीडित राहत कोषमा स्रोत भर्ना गर्ने व्यवस्था मिलाउने। निर्णय नम्बर 4 2081 भदौ 24 देखि 28 सम्म थाईलैंड को बैंकक में आयोजना होने एशिया अफ्रिकन लीगल कंसल्टेटिव अर्गनाइजेशन AALCO को 62औं एनुअल सेसन में सहभागिताका लागि माननीय कानून न्याय तथा संघीय मामला मंत्री को भ्रमण स्वीकृत गर्ने। त्यस्तै प्रकारले 5औं नम्बरमा सिंगापुरमा मिति 2081 असोज 8 देखि 10 सम्म हुने इन्टरनेशनल फाउन्डेसन फर इलेक्टोरल सिस्टम को साइबर एंड इन्फर्मेसन रिसिलेंस इलेक्शन्स नेटवर्क कार्यक्रम में सहभागी होना माननीय प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलेलाई स्वीकृति दिने। त्यस्तै नंबर 6 में सशस्त्र प्रहरी बल नेपालका देहायका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई देहाय बमोजिमको कार्यालयमा सेवा गर्ने। क नारायण दत्त पौडेललाई सीमा सुरक्षा विभागबाट कार्य विभाग, ख चन्द्रप्रकाश गौतमलाई मानव स्रोत विभागबाट सीमा सुरक्षा विभाग, ग वंशीराज दाहाललाई कार्य विभागबाट मानव स्रोत विभागमा सेवा गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले सहसचिव श्री भरत खनाललाई यो परराष्ट्र मन्त्रालयको महावाणिज्य दूतावास ग्वान्जाओको महावाणिज्य दूत पदमा सहसचिव श्री झक्क प्रसाद आचार्यलाई नेपाली महावाणिज्य दूतावास कोलकाताको महावाणिज्य दूत पदमा र सहसचिव श्री लक्ष्मी प्रसाद निरौलालाई नेपाली महावाणिज्य दूतावास लासाको महावाणिज्य दूत पदमा एक अवधिको लागि नियुक्त गर्ने। त्यस्तै प्रकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको लागि अधिग्रहण गर्न बाँकी जग्गामा मुआवजामा लाग्ने पुँजीगत लाभकर आर्थिक ऐन 2081 को दफा 18(1) बमोजिम छुट दिन स्वीकृति दिने।